mo Boudha Kathmandu meraki na sati ko request ma unle te video banai deu hai bhanera bhanma thyo so ma tyo sati le chai bhetiko chaina tara I miss him kina bhanda kheri bhetiko chaina bhetne ichha thyo tara waha chai kai bhanu bhayo tara ma waha ko ichha lai chai pura garchu ani aaja chai ma waha ko sati ko restaurant ma cafe ma jadai chu ba Boudha jane bus waiting gardai chu Boudha jane bus yaha bata pachi pani thaha bhayena tara dakshin dhoka chabil Boudha thakkai gari aayo chabil Boudha ko so Location tag for cafe for the day, so finally I found the cafe. And he was too cheated properly with the hero there, so much it a right potty teacher. And battle cat for you one of him or battle cat like a And he started, and it a dilazim on the battle and I don't all access. So he started as for the banning of the tour. And he had a night of a story is a bit rosy. बाटो काट्नु त ठिकै हुन्छ तर कस्तो डेन्जर तरिकाले आउँछ कि कोही कोही गाडीहरू चाहिँ अनि मलाई चाहिँ कस्तो डर लाग्यो त्यो बेलामा एउटा गाडी त झन् कस्तो डेन्जर तरिकाले आएको यो गाडी त अनि त्यसपछि झन् त्यसको पछाडि त अब एमराज नै भनौँ ट्रकमा ट्रक देखेपछि त लास्ट डर लाग्छ मलाई चाहिँ सो म चाहिँ कुरेर एकदम प्यासन भएर होइन कुरेर बाटो काट्ने बानी छ कि सो यो रहेछ meraki भने चाहिँ अनि एकदमै राम्रो लाग्यो त्यो बोर्डहरू हेर्दाखेरि चाहिँ अनि भित्र बनाउँदै रहेछ अनि भित्र छिरेँ म अनि बनाउँदै रहेछ बनाउँदै रहेछ अनि पहिला पनि मैले देखाएको थिएँ भिडियो कलमा चाहिँ अनि बनाउँदैछ भनेर तर आज चाहिँ म फाइनली खोज्दै आएँ अनि हेर्दाखेरि नै वाव टाइपको लाग्यो सो फाइनली म चाहिँ आइपुगेँ क्याफेमा अनि बाहिरबाट त हामीले बोलिरहेको थियो झन् भित्र यसो ढोका खोलेर हेरेको त म त हेरेको हेरेँ यस्तो दामी कि कसरी भनौँ सो दिस इज meraki सेयरिङ कम्प्यासन उच्चारण गर्नलाई अलिकति मिलेन कि तैपनि आई थिङ्क है यही होला जस्तो लागेको छ होइन अनि है अनि भित्र पसेको त बाबर बाब म त हेरेको हेरेँ त्यहाँको डेकोरेसन अनि त्यसपछि खास गरी त्यहाँको त्यो नेचुरल प्लान्ट प्लस बुक्सहरू देखेर म त फिदा भएँ कि किन भन्दाखेरि एकदम पिसफुल
अनि अब हुन्छ नि एकदमै पीसफुल तरिकाले बसेर अनि कफी टक्क खाएर हैन बुक खासै बुक्स लभरहरुलाई चाहिँ एकदमै दामी ठाउँ यो चाहिँ मलाई त्यो लाग्यो है एकदमै दामी ठाउँ चाहिँ छ है यो चाहिँ अनि मलाई पनि एकदमै मन पर्यो किन भन्दाखेरि मलाई यस्तै पीसफुल एरिया के त्यो ठाउँहरु मन पर्छ अनि सो अब त्यो बुक्स आइटम्सहरू अनि त्यसपछि त्यहाँ चाहिँ सबै पाउँदो रहेछ अब बेकरी आइटम्सहरू पनि पाउँदो रहेछ अनि त्यहाँ चाहिँ खानेकुरामा अनि स्न्याक्सहरू अनि ड्रिङ्क्सहरू लाइक कफी अनि कोल्ड ड्रिङ्क टाइपको अब जुसहरू के हो कुनै मैले त्यो मेन्यूहरू नि राम्रोसँग हेरेन अनि आज चाहिँ किचनको छ अरे पनि सो म हेर्न पनि चाहेन तर सबै पाउँछ है आफ्नो मन परेको खानेकुराहरू सबै पाउँछ आई थिङ्क है अनि त्यो चाहिँ खासै हेरेन तर छ सबै कुराको एभाइलेबल छ अनि त्यहाँको बुक्सहरू अनि त्यसको डेकोरेसन अनि प्लान्टहरू त झन् बाबरे बाब यस्तो दामी कि म त प्लान्ट देखेर त फिदा भयो कि प्लान्ट त्यसै त म प्लान्ट लभर होइन अनि यस्तो दामी कि अनि त्यहाँको एकजना दाइलाई लगाएर होइन मलाई चाहिँ यसो भिडियो खिच्न लगाएँ अनि हाँसो पनि लाग्यो अनि लाज पनि लाग्यो तैपनि कस्तो हुन्छ नि सबैजना एकदम फ्रेङ्कली हुनुहुन्थ्यो दाइहरू अनि एकदमै भनौँ न मजाको हुनुहुँदो रहेछ अनि म यसो जुस पनि पिएँ मैले र अनि अरू त त्यस्तो केही थिएन भनौँ अनि बेकरी आइटम्सहरू अब एकैको विषय हो अनि बुक्सहरू यसो पढेर जस्तो गरेँ अनि बुक्सहरू त बाबु बाबा कस्तो दामी दामी म त के भनौँ सबै लिएर आइदिउँ जस्तो क्या बुक्सहरू त पुरानो पुरानो कति धेरै बुक्सहरू थियो सो आजको लागि यति नै अनि माथि गएर आएँ अनि म चाहिँ अहिले घर प्याक हुँदैछु अनि दामी पनि लाग्यो क्याफे चाहिँ अनि अहिलेसम्म मैले चाहिँ यसो जहिले भने जुन पनि क्याफेमा जाँदाखेरि जहिले पनि क्राउडी मात्रै फिल हुने थियो क्या अनि आज चाहिँ एकदमै धेरै पेसफुल फिल भयो एकदम खुसी लाग्यो एन्ड इफ यु वाचिङ दिस भिडियो मिस्टर गुरुङ मैले चाहिँ तपाईँको रिक्वेस्टलाई चाहिँ पुरा गरिदिएँ अनि होइन कस्तो लाग्यो भन्नु है अनि राम्रो लाग्यो भने राम्रो लाग्यो भन्नु छैन भने छैन भन्नु अनि के अहिले चाहिँ म घरकै रात पनि पढ्न लाएँ सो फर्किँदै थिएँ मैले फेरि के भेटेँ भन्दाखेरि चाहिँ एउटा सानो बाबुको चाहिँ गाडी भेटेँ अनि एकदम दामी लाग्यो अनि मैले चाहिँ लिएर आइदिएँ ओके टाटा बाबा आजलाई यति नै बाई